नेपालको राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा सार्वजनिक गरिएको छ। 2079 चैत्र 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले सार्वजनिक गर्नुभएको प्रारम्भिक नतिजा 2078 माघ 12 गते सार्वजनिक गरिएको थियो। 2078 को जनगणना 12 संस्करणको जनगणना रहेको थियो। 2078 कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म चाहिँ यो सञ्चालन गरिएको थियो। यसको नारा मेरो गणना मेरो सहभागिता, यहाँ लोगोमा हेर्न सकिन्छ, मेरो गणना मेरो सहभागिता चाहिँ यसको नारा रहेको थियो। सो 12 संस्करणको जनगणनाको अन्तिम नतिजा अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 पुगेको छ, जसमध्ये महिला 51.02% र पुरुष चाहिँ 48.98% र अन्य लिङ्गी चाहिँ नेपालको कुल जनसङ्ख्याको 0.01%, जुन चाहिँ सङ्ख्यामा 2,928 हुन आउँछ। र 2,928 जना अन्य लिङ्गीहरूमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 32.7% र सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 2.8%। नेपालको जनसङ्ख्या 2,91,64,578 पुगेको छ। भौगोलिक क्षेत्रगत रूपमा हेर्दा हिमाली प्रदेशमा सबैभन्दा कम 6.08%, पहाडी क्षेत्रमा 40.31% र तराई क्षेत्रमा सबैभन्दा धेरै 53.61% जनसङ्ख्याको बसोबास रहेको पाइएको छ। प्रदेशगत रूपमा हेर्दा बागमती प्रदेशमा सबैभन्दा धेरै 20.97%, जुन चाहिँ सङ्ख्यामा 61,16,866 हुनाउँछ। दोस्रो स्थानमा 20.97% सहित 61,14,600 जनसङ्ख्या सहित चाहिँ मध्य प्रदेश दोस्रो स्थानमा रहेको छ र सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 5.79% जनसङ्ख्याको बसोबास रहेको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्लाहरू, सो काठमाडौँ जिल्ला चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला बनेको छ। यसको जनसङ्ख्या चाहिँ 20,41,587 रहेको छ। त्यसपछि क्रमशः मोरङ, रूपन्देही, झापा र सुनसरी। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू, मनाङ चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला बनेको छ। यसको जनसङ्ख्या चाहिँ 5,658 रहेको छ। त्यसपछि क्रमशः मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। स्थानीय तहमा हेर्नुपर्दा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएका नगरपालिकाहरू, सो काठमाडौँ महानगरपालिका चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ नगरपालिका हो। यसको जनसङ्ख्या 8,62,400 रहेको छ। त्यसपछि क्रमशः पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका र वीरगन्ज महानगरपालिका। सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिका, सो डोल्पाको फुलीभेरी नगरपालिका चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका हो। त्यसपछि क्रमशः त्रिपुरा सुन्दरी नगरपालिका, मादी नगरपालिका, लालीगुराँस नगरपालिका र धर्मदेवी नगरपालिका। सबैभन्दा धेरै जनसङ्ख्या भएका गाउँपालिकाहरू, सो बाँके जिल्लाको बैजनाथ गाउँपालिका सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका हो। यसको जनसङ्ख्या 69,472 रहेको छ। त्यसपछि क्रमशः राप्ती सोनारी गाउँपालिका, खजुरा गाउँपालिका, मायादेवी गाउँपालिका र गैढवा गाउँपालिका। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिकाहरू, सो मनाङ जिल्लाको नारपाभूमि गाउँपालिका सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका हो। यसको जनसङ्ख्या मात्र 396 रहेको छ। त्यसपछि क्रमशः चामिक गाउँपालिका, लोगेकड दामोदरकुण्ड गाउँपालिका, लोमान्थाङ गाउँपालिका र मनाङ निस्याङ गाउँपालिका। यी 5 वटा सबैभन्दा कम जनसङ्ख्या भएका गाउँपालिकाहरू हुन्। त्यस्तै 20,000 भन्दा कम जनसङ्ख्या भएका नगरपालिकाको सङ्ख्या चाहिँ 14, 1,00,000 भन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 37, 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 47 रहेको छ र 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या चाहिँ नेपालमा 12 रहेको छ। उमेर समूह अनुसार जनसङ्ख्याको संरचना, सो 15 वर्षदेखि 59 वर्षको उमेर समूहकाहरूको जनसङ्ख्या चाहिँ, यति वर्ष उमेर समूहकाहरूको जनसङ्ख्या 61.96% रहेको छ।
14 वर्षभन्दा कम उमेर भएकाहरूको जनसङ्ख्या 27.83% र 60 वर्षभन्दा बढी उमेर हुनेहरूको जनसङ्ख्या चाहिँ 10.21% रहेको छ। जनसङ्ख्या वृद्धि दर समग्रमा नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% कायम भएको छ। भौगोलिक क्षेत्रगत अनुसार हिमाली क्षेत्रको चाहिँ जनसङ्ख्या वृद्धि दर -0.05%, पहाडी क्षेत्रको 0.30% र तराई क्षेत्रको सबैभन्दा धेरै 1.54% रहेको छ। प्रदेशगत अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश चाहिँ लुम्बिनी प्रदेश हो। यहाँको जनसङ्ख्या वृद्धि दर 1.24% रहेको छ र सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश गण्डकी, यहाँको जनसङ्ख्या वृद्धि दर 0.25% रहेको छ। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू भक्तपुर जिल्ला चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो। यहाँको जनसङ्ख्या वृद्धि दर चाहिँ 3.35% रहेको छ। त्यसपछि क्रमशः रूपन्देही, चितवन, बाँकी र झापा सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू। रामेछाप जिल्ला चाहिँ नेपालकै सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो। यहाँको चाहिँ जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ, -1.67%। त्यसपछि क्रमशः खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका गाउँपालिका। रूपन्देहीको कञ्चन गाउँपालिका चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको गाउँपालिका हो। यहाँको जनसङ्ख्या वृद्धि दर 2.41% रहेको छ। त्यसपछि क्रमशः राप्ती गाउँपालिका, बैजनाथ गाउँपालिका, बुद्ध शान्ति गाउँपालिका र बुढीगङ्गा गाउँपालिका। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएका गाउँपालिका। काभ्री पलाञ्चोकको चौरी देउराली गाउँपालिका चाहिँ सबैभन्दा कम चाहिँ जनसङ्ख्या वृद्धि दर भएको गाउँपालिका हो। यहाँको जनसङ्ख्या वृद्धि दर -3.76% रहेको छ। त्यसपछि क्रमशः रिसिङ गाउँपालिका, नेचा सल्यान गाउँपालिका, मनाङ निस्याङ गाउँपालिका र बौद्धिकाली गाउँपालिका सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका नगरपालिका। काठमाडौँको कागेश्वरी मनोहरा गाउँ नगरपालिका चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको गाउँपालिका हो, नगरपालिका हो एक्चुली। यहाँको जनसङ्ख्या वृद्धि दर चाहिँ 7.41% रहेको छ। त्यसपछि क्रमशः महालक्ष्मी नगरपालिका, तारकेश्वर नगरपालिका, सूर्य विनायक नगरपालिका र नागार्जुना नगरपालिका सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएका नगरपालिकाहरू। अछामको साले बगर नगरपालिका चाहिँ सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको नगरपालिका हो। यहाँको जनसङ्ख्या वृद्धि दर -2.55% रहेको छ। त्यसपछि क्रमशः जैमिनी नगरपालिका, मङ्गलसेन नगरपालिका, गल्यान नगरपालिका र फलेबास नगरपालिका, यी पाँचवटा चाहिँ सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएका नगरपालिकाहरू हुन्। त्यस्तै जनसङ्ख्या वृद्धि दर घणात्मक, जनसङ्ख्या वृद्धि दर पोजिटिभ भएका जिल्लाको सङ्ख्या चाहिँ 43, निगेटिभ भएका जिल्लाको सङ्ख्या 34, जनसङ्ख्या वृद्धि दर 2%भन्दा बढी रहेको नगरपालिकाको सङ्ख्या 48, जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको नगरपालिकाको सङ्ख्या 69, जनसङ्ख्या वृद्धि दर 2%भन्दा बढी रहेको गाउँपालिकाको सङ्ख्या 8 र जनसङ्ख्या वृद्धि दर ऋणात्मक वा माइनसमा रहेको गाउँपालिकाको सङ्ख्या चाहिँ 250 रहेको छ। नेपालको जनघनत्व पपुलेसन डेन्सिटी समग्रमा नेपालको जनघनत्व चाहिँ 198 जना प्रति वर्ग किलोमिटर कायम भएको छ। भौगोलिक क्षेत्रगत अनुसार हिमाली क्षेत्रको जनघनत्व 34 जना प्रति वर्ग किलोमिटर, पहाडी क्षेत्रको 192 जना प्रति वर्ग किलोमिटर र तराई क्षेत्रको सबैभन्दा धेरै 460 जना प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ। प्रदेशगत अनुसार मध्य प्रदेशको जनघनत्व सबैभन्दा धेरै 6.633 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसपछि क्रमशः बागमती, लुम्बिनी, कोशी, सुदूरपश्चिम, गण्डकी र सबैभन्दा कम जनघनत्व भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो। यहाँको जनघनत्व 60 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा धेरै जनघनत्व भएका जिल्लाहरू
सो काठमाडौँ जिल्ला चाहिँ नेपालमा सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला हो। यहाँको जनघनत्व चाहिँ 5,169 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसपछि क्रमशः भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी। त्यसै सबैभन्दा कम जनघनत्व भएका जिल्लाहरू, सो मनाङ चाहिँ सबैभन्दा कम जनघनत्व भएको जिल्ला हो। यहाँको जनघनत्व चाहिँ 3 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसपछि क्रमशः मुस्ताङ, डोल्पा, हुम्ला र मुगु। साक्षरता दर सम्बन्धी विवरण, सो समग्रमा नेपालको साक्षरता दर चाहिँ 76.2% कायम भएको छ, जसमध्ये पुरुष साक्षरता दर 83.6% र महिला साक्षरता दर 69.4% रहेको छ। भौगोलिक क्षेत्रगत अनुसार हिमाली क्षेत्रको साक्षरता दर 72.8%, पहाडी क्षेत्रको 80.9% र तराई क्षेत्रको 73.1% साक्षरता दर रहेको छ। प्रदेशगत अनुसार सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश चाहिँ बागमती प्रदेश हो र सबैभन्दा कम साक्षरता दर भएको प्रदेश मधेस प्रदेश। सबैभन्दा धेरै साक्षरता दर भएका जिल्लाहरू, सो काठमाडौँ जिल्ला चाहिँ सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला हो। त्यसपछि क्रमशः ललितपुर, भक्तपुर, कास्की र चितवन। त्यस्तै सबैभन्दा कम साक्षरता दर भएका जिल्लाहरू, सो रौतहट सबैभन्दा कम साक्षरता दर भएको जिल्ला हो। त्यसपछि क्रमशः महोत्तरी, सर्लाही, हुम्ला र बारा। परिवारको सङ्ख्या सम्बन्धी विवरण, सो नेपालको कुल परिवार सङ्ख्या 66,66,937 रहेको छ, जसमध्ये व्यक्तिगत परिवारको सङ्ख्या 66,60,841 र संस्थागत परिवारको सङ्ख्या 6,096 रहेको छ। भौगोलिक क्षेत्रगत अनुसार हिमाली क्षेत्रको परिवार सङ्ख्या 6.1%, पहाडी क्षेत्रको 44.2% र तराई क्षेत्रको चाहिँ 49.6% रहेको छ। प्रदेशगत अनुसार सबैभन्दा धेरै परिवार सङ्ख्या भएको चाहिँ प्रदेश चाहिँ बागमती प्रदेश हो र सबैभन्दा कम परिवार सङ्ख्या भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो। जिल्लागत रूपमा हेर्नुपर्दा चाहिँ परिवार सङ्ख्या सबैभन्दा धेरै भएको जिल्ला चाहिँ काठमाडौँ हो र सबैभन्दा कम चाहिँ परिवार सङ्ख्या भएको जिल्ला मनाङ हो। परिवारको आकार वा औसत सदस्य सङ्ख्या, सो समग्रमा नेपालको औसत सदस्य सङ्ख्या 4.37 जना रहेको देखिएको छ। भौगोलिक क्षेत्रगत अनुसार हिमाली क्षेत्रमा प्रति परिवार सदस्य सङ्ख्या 4.33 जना, पहाडी क्षेत्रमा 3.99 जना र तराई क्षेत्रमा चाहिँ 4.73 जना रहेको छ। प्रदेशगत अनुसार मधेस प्रदेशमा सबैभन्दा धेरै 5.29 जना प्रति परिवार सदस्य सङ्ख्या र गण्डकी प्रदेशमा चाहिँ सबैभन्दा कम 3.72 जना प्रति परिवार सदस्य सङ्ख्या रहेको छ। जिल्लागत अनुसार प्रति परिवार औसत सदस्य सङ्ख्या सबैभन्दा कम भएको जिल्ला चाहिँ दोलखा र गोरखा हो, जहाँ एक परिवारमा औसत 3.49 जना सदस्यहरू रहेका छन्। त्यस्तै सबैभन्दा बढी कपिलवस्तु, पर्सा, बारा र रौतहटमा रहेका छन्, जहाँ एक परिवारमा औसत 5.60 देखि 5.94 जनासम्म सदस्यहरू रहेका छन्। विदेशमा अक्सर बसोबास गर्ने जनसङ्ख्या, नेपालमा 15,55,961 परिवारबाट 21,90,592 जना चाहिँ अक्सर विदेशमा बसोबास गर्छन्, जसमध्ये 17.8% महिला र 82.2% पुरुष रहेका छन्। भौगोलिक क्षेत्रगत अनुसार चाहिँ हिमाली क्षेत्रबाट 1,16,060 जना अक्सर विदेशमा बसोबास गर्छन्, पहाडी क्षेत्रबाट 9,90,723 र तराई क्षेत्रबाट सबैभन्दा धेरै 10,83,809 जना अक्सर विदेशमा बसोबास गर्छन्। प्रदेशगत अनुसार लुम्बिनी प्रदेशबाट सबैभन्दा धेरै 19.21% जनसङ्ख्या चाहिँ अक्सर विदेशमा बसोबास गर्छन् र कर्णाली प्रदेशबाट सबैभन्दा कम 4.31%। जिल्लागत अनुसार चाहिँ सबैभन्दा धेरै काठमाडौँ जिल्लाबाट चाहिँ अक्सर विदेशमा बसोबास गर्छन्। त्यसपछि क्रमशः कैलाली, झापा, रूपन्देही र मोरङ। सबैभन्दा कम मनाङ जिल्लाबाट, त्यसपछि क्रमशः डोल्पा, हुम्ला, मुगु र मुस्ताङ। नगरपालिका तथा गाउँपालिकामा जनसङ्ख्या विवरण, सो नगरपालिकामा बस्नेहरूको सङ्ख्या वा सहरी जनसङ्ख्या 66.17% र गाउँपालिकामा बस्नेहरूको सङ्ख्या वा ग्रामीण जनसङ्ख्या चाहिँ 33.83% रहेको छ। नगरपालिकामा लैङ्गिक अनुपात वा सहरी लैङ्गिक अनुपात चाहिँ 96.06 र ग्रामीण लैङ्गिक अनुपात चाहिँ
94.68 रहेको छ। प्रदेशमा सहरी जनसङ्ख्या चाहिँ सबैभन्दा धेरै बागमती प्रदेशमा 77.3% र सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 52.2%। ग्रामीण जनसङ्ख्या सबैभन्दा धेरै कर्णाली प्रदेशमा 47.9% र सबैभन्दा कम चाहिँ बागमती प्रदेशमा 22.7%। लैङ्गिक अनुपात अर्थात् प्रति 100 महिलामा पुरुषको सङ्ख्या, सो नेपालको लैङ्गिक अनुपात चाहिँ 95.59 रहेको छ। भौगोलिक क्षेत्रगत रूपमा हेर्दा हिमाली क्षेत्रको लैङ्गिक अनुपात 97.28, पहाडी क्षेत्रको 94.65 र तराई क्षेत्रको चाहिँ 96.11 लैङ्गिक अनुपात रहेको छ। प्रदेशगत रूपमा मध्य प्रदेशको सबैभन्दा धेरै 100.55 रहेको छ लैङ्गिक अनुपात र सबैभन्दा कम चाहिँ सुदूरपश्चिम प्रदेशको 99.51। जिल्लागत रूपमा सबैभन्दा धेरै लैङ्गिक अनुपात भएको जिल्ला चाहिँ मनाङ हो र सबैभन्दा कम भएको चाहिँ प्युठान। अपाङ्गता भएकाहरूको विवरण, सो देशको कुल जनसङ्ख्याको 2.2% हिस्सामा चाहिँ कुनै न कुनै प्रकारको अपाङ्गता रहेको देखिएको छ, जसमध्ये पुरुष 54.02%, जुन चाहिँ सङ्ख्यामा 351,301 हुनुहुन्छ, र महिला चाहिँ 45.8%, जुन चाहिँ सङ्ख्यामा 296,443 हुनुहुन्छ, र यो चाहिँ 351,301 चाहिँ पुरुषको कुल जनसङ्ख्याको चाहिँ 2.5% रहेको छ र यो महिलाको कुल जनसङ्ख्याको 2% रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूमध्ये सबैभन्दा धेरै चाहिँ शारीरिक अपाङ्गता रहेको देखिएको छ, 37.1% शारीरिक अपाङ्गता, 17.1% चाहिँ न्यून दृष्टियुक्त अपाङ्गता, 5.4% पूर्ण दृष्टिविहीन, 7.9% बहिरोपण, 8% चाहिँ सुस्त श्रवण, 1.6% श्रवण दृष्टिविहीन, 6.4% स्वर र बोलाइ सम्बन्धी अपाङ्गता, 4.3% मानसिक वा मनोसामाजिक अपाङ्गता, 1.8% बौद्धिक अपाङ्गता, 0.8% चाहिँ हेमोफेलिया, 0.8% अटिज्म, 8.9% चाहिँ बहु अपाङ्गता रहेको देखिएको छ। वैवाहिक स्थिति अनुसारको जनसङ्ख्या, 10 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामध्ये 31.1% अविवाहित देखिएका छन् अनम्यारिड, जसमध्ये 38.2% पुरुष र 28.4% महिला रहेका छन्। 10 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामध्ये 61.8% विवाहित म्यारिड देखिएका छन्, जसमध्ये पुरुष 59.1% र महिला 64.3% रहेका छन्। पहिलो विवाह गर्दाको औसत उमेर 19 वर्ष रहेको देखिएको छ, पुरुषले पहिलो विवाह गर्दाको औसत उमेर 21 वर्ष र महिलाले पहिलो विवाह गर्दाको औसत उमेर चाहिँ 18 वर्ष रहेको छ। 18-20 वर्षको उमेरमा पहिलो विवाह गर्ने जनसङ्ख्या 34.4%, 15-17 वर्षको उमेरमा पहिलो विवाह गर्ने 22.3%, 10-14 वर्षको उमेरमा पहिलो विवाह गर्ने 7% र 10 वर्षभन्दा मुनिको उमेरमा पहिलो विवाह गर्ने जनसङ्ख्या चाहिँ 0.3% रहेको छ। बत्ती बाल्न अक्सर प्रयोग गरिने स्रोत अनुसार परिवार सङ्ख्या, बिजुली प्रयोग गर्ने परिवार चाहिँ बत्ती बाल्नको लागि बिजुली प्रयोग गर्ने परिवारको सङ्ख्या 92.2% रहेको छ र नेपालमा चाहिँ सबैभन्दा धेरै चाहिँ बत्ती बाल्न बिजुलीको प्रयोग गरिन्छ। सोलर वा सौर्य ऊर्जाबाट चाहिँ बत्ती बाल्ने परिवारको सङ्ख्या 6.6%, मट्टी तेलबाट 0.6% र अन्य इन्धनबाट चाहिँ 0.6% रहेको छ। त्यस्तै खाना पकाउन अक्सर प्रयोग गरिने इन्धन अनुसार परिवार सङ्ख्या, सो काठ दाउराले चाहिँ खाना पकाउने परिवारको सङ्ख्या 51% रहेको छ र यो चाहिँ नेपालमा सबैभन्दा धेरै चाहिँ काठ दाउरा प्रयोग गरेर खाना पकाइन्छ। एलपिजी प्रयोग गर्ने अर्थात् एलपी ग्यास प्रयोग गर्ने चाहिँ 44.3%, बायोग्यास प्रयोग गर्ने 1.2%, बिजुली प्रयोग गर्ने 0.5%, गुइठा वा गोहरा प्रयोग गर्ने चाहिँ 2.9%, मट्टी तेल 0.05% र अन्य इन्धन प्रयोग गर्ने चाहिँ 0.1% रहेका छन्। घरको मुख्य प्रयोग अनुसार घरको सङ्ख्या प्रतिशतमा, आवास प्रयोजनको लागि अर्थात् बसाइको लागि मूल बसाइको लागि प्रयोग हुने घरको सङ्ख्या चाहिँ 71.7%, गोठ
धनसार वा मतानको लागि प्रयोग हुने 10.1%, खाली घर जसमा बसोबास छैन त्यस्तो घर चाहिँ 6.3%, अन्य जस्तै भान्सा घर 5.9%, व्यापारको लागि प्रयोग हुने 3.1%, शैक्षिकको लागि प्रयोग हुने 1.1%, उद्योग वा कल कारखानाको लागि प्रयोग हुने 0.4, संस्थागत क्रियाकलापको लागि प्रयोग हुने 0.4, सरकारी क्रियाकलापको लागि प्रयोग हुने 0.4, होटल तथा लजको लागि प्रयोग हुने 0.3, स्वास्थ्यजन्य कार्यको लागि प्रयोग हुने 0.2, बैङ्क तथा वित्तीय संस्थाको लागि प्रयोग हुने चाहिँ 0.1% रहेका छन्। आवासको लागि सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा 75% र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 68% प्रयोग भएका छन्। खानेपानीको मुख्य स्रोत अनुसार परिवार सङ्ख्या। खानेपानीको लागि घर परिसरभित्रको धारा पाइप प्रयोग गर्ने परिवार 34.6%, घर परिसर बाहिरको धारा पाइप प्रयोग गर्ने परिवार 22.4%, हाते पम्प वा ट्युबवेल प्रयोग गर्ने 29.8%, जार वा बोतल प्रयोग गर्ने 4.6%, मूलधारा प्रयोग गर्ने 3.9%, इनार वा कुवाको पानी प्रयोग गर्ने 2.1% र नदी वा खोलाको पानी प्रयोग गर्ने चाहिँ 0.4% रहेका छन्। प्रदेशगत अनुसार सबैभन्दा बढी धारा पाइप घर परिसरभित्रको धारा पाइप प्रयोग गर्ने प्रदेश चाहिँ गण्डकी प्रदेश हो र सबैभन्दा कम मध्य प्रदेश। सबैभन्दा बढी हाते पम्प वा ट्युबवेल प्रयोग गर्ने प्रदेश चाहिँ मध्य प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेश। सबैभन्दा बढी नदी खोला चाहिँ मुख्य खानेपानीको मुख्य स्रोतको रूपमा प्रयोग गर्ने प्रदेश कर्णाली र सबैभन्दा कम मध्य प्रदेश। सबैभन्दा बढी जार बोतल प्रयोग गर्ने बागमती प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेश। घरको स्वामित्व अनुसार परिवार सङ्ख्या। आफ्नै स्वामित्वको घरमा बसोबास गर्ने परिवार 86%, भाडाको घरमा बसोबास गर्ने 12.8%, संस्थागत इकाइमा बसोबास गर्ने 0.6% र अन्य परिवारको स्वामित्वको इकाइमा बसोबास गर्ने चाहिँ 0.7% रहेका छन्। प्रदेशगत अनुसार सबैभन्दा बढी आफ्नै स्वामित्वको घरमा बसोबास भएको प्रदेश चाहिँ मध्य प्रदेश हो र सबैभन्दा कम चाहिँ बागमती प्रदेश। सबैभन्दा बढी भाडाको घरमा बसोबास भएको प्रदेश बागमती प्रदेश हो र सबैभन्दा कम चाहिँ भाडाको घरमा बसोबास भएको प्रदेश मध्य प्रदेश। जन्म दर्ताको अवस्था अनुसार बालबालिकाको सङ्ख्या। जनगणनामा पहिलो पटक 5 वर्ष वा सोभन्दा मुनिका बालबालिकाहरूको जन्म दर्ताको अवस्था सोधिएकोमा सो उमेर समूहका 30,07,648 बालबालिका मध्ये 74%ले चाहिँ जन्म दर्ता गरेका छन् र 26%ले जन्म दर्ता गरेका छैनन्। जन्म दर्ता गरेको सङ्ख्या हिमालमा चाहिँ हिमाल क्षेत्रमा 81.9%, पहाड क्षेत्रमा 73.1% र तराई क्षेत्रमा 73.7% रहेको छ। प्रदेशगत अनुसार सबैभन्दा धेरै जन्म दर्ता गर्ने प्रदेश कर्णाली प्रदेश हो र सबैभन्दा कम जन्म दर्ता गर्ने प्रदेश चाहिँ बागमती प्रदेश। परिवार मूलीको लिङ्ग अनुसार परिवार सङ्ख्या। सो नेपालमा रहेका 66,66,927 परिवारहरूमध्ये महिला परिवार मूली रहेका परिवारको सङ्ख्या 68.45% र पुरुष परिवार मूली रहेका परिवारको सङ्ख्या चाहिँ 31.55% रहेका छन्। प्रदेशगत अनुसार महिला परिवार मूली धेरै भएको प्रदेश चाहिँ गण्डकी प्रदेश हो र कम भएको मध्य प्रदेश। पुरुष परिवार मूली धेरै भएको प्रदेश मध्य प्रदेश र कम भएको गण्डकी प्रदेश। नेपालमा बसोबास गर्ने विभिन्न देशका नागरिकहरूको सङ्ख्या। सो नेपाली 99.53%, भारतीय 0.46%, जुन चाहिँ 132,781 हुन आउँछ। चिनिया 0.01%, जुन चाहिँ 1,882 हुन आउँछ। सार्क राष्ट्र भारत बाहेक चाहिँ 580 जनाको नेपालमा बसोबास रहेको छ। अन्य देशका 1,975 जना र स्रोत नखुलेको चाहिँ 189 जनाको नेपालमा बसोबास रहेको पाइएको छ। परिवारमा महिलाको नाममा भएको घर जग्गा अनुसार परिवार सङ्ख्या। महिलाको नाममा
घर मात्र भएका परिवार 2.3%, जग्गा मात्र भएका 9.7%, जग्गा घर दुवै भएका 11.8%, घर जग्गा दुवै नभएका 74.6% र उल्लेख नभएको चाहिँ 1.6% रहेको छ। परिवारले प्रयोग गर्ने शौचालयको प्रकार अनुसार परिवार संख्या, फ्लस भएको सेफ्टी ट्याङ्क प्रयोग गर्ने परिवार 55.1%, साधारण खाल्टे चर्पी प्रयोग गर्ने 30.1%, फ्लस भएको सार्वजनिक ढल प्रयोग गर्ने 9.8%, चर्पी नभएको चाहिँ 4.5% र सार्वजनिक प्रयोग गर्ने चाहिँ 0.5% रहेका छन्। शौचालयको पहुँचमा रहेका जनसङ्ख्या 95.5% र पहुँचमा नरहेका जनसङ्ख्या चाहिँ 4.5% रहेका छन्। घरायसी साधन सुविधाहरू प्रयोग गर्ने परिवारको सङ्ख्या प्रतिशतमा, साधारण मोबाइल फोन प्रयोग गर्ने परिवार 73.2%, स्मार्टफोन प्रयोग गर्ने परिवार 73%, इन्टरनेट पहुँच भएका परिवार 37.8%, रेडियो प्रयोग गर्ने परिवार 34.2%, कम्प्युटर वा ल्यापटप प्रयोग गर्ने परिवार 15%, कार, जिप वा भ्यान प्रयोग गर्ने परिवार 3.1%, मोटरसाइकल वा स्कुटर प्रयोग गर्ने 27.3%, साइकल प्रयोग गर्ने 35.2%, एयर कन्डिसनर प्रयोग गर्ने 0.8%, वासिङ मेसिन प्रयोग गर्ने 4.2%, रेफ्रिजिरेटर प्रयोग गर्ने 23.7%, कुनै पनि साधन सुविधाको पहुँच नभएको परिवार चाहिँ 3.9%, र कम्तीमा एक किसिमको साधन सुविधा पहुँच भएका परिवारको सङ्ख्या चाहिँ 96.1% रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा पहिलो विवाह गर्दाको औसत उमेर कति रहेको देखिएको छ? अप्सनहरू 18 वर्ष, 19 वर्ष, 21 वर्ष वा 25 वर्ष। यसको उत्तर के हुन्छ कृपया कमेन्ट गर्नुहोला। यो प्रश्न चाहिँ तपाईँहरूको लागि हो। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेको छ भने कृपया एक लाइक गरिदिनुहोला। केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।